साथीहरूलाई स्वागत छ। आज म समसामयिक जानकारीहरू लिएर उपस्थित भएको छु। हामीसँग शाखा अधिकृत नायब सुब्बा खरिदार लगायत प्रदेश लोकसेवामा पनि आउन सक्ने केही समसामयिक जानकारीहरू रहनेछन्। भिडियो अन्त्यसम्म हेर्नुहोला र समसामयिक जानकारी आइक्यू जीके को पीडीएफ आवश्यक छ भने हाम्रो यस भिडियोको कमेन्टमा आफ्नो जीमेल आइडी राख्न नभुल्नुहोला। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। रुटिन अफ लोकसेवा इक्जाम च्यानल र हाम्रो भिडियो सेयर समेत गर्नुहोला। अब आजको विषयवस्तुतर्फ लागौँ। बीबीसी मास्टर युके को उत्कृष्ट 3मा पर्ने नेपाली सेफ को हुन्? सन्तोष शाह हुन्। यस्तै विश्व भन्सार दिवस मनाइने दिन कहिले हो त? हरेक वर्ष जनवरी 26मा। सन् 2021 को 69औं भन्सार दिवसको नारा के रहेको छ त? कस्टम्स ब्लोस्टरिङ रिकभरी रिन्युअल एन्ड रिसाइलेन्स फर अ सस्टेनेबल सप्लाई चेन रहेको छ। यो 2021 को 69औं भन्सार दिवसको नारा हो। यस्तै युएनडिपी को प्रतिवेदन 2020 अनुसार नेपालको औसत आयु कति पुगेको छ? 70 वर्ष 8 महिना। यस्तै च्याम्पियन फर पिस अफ द इयर 2020 बन्न सफल खेलाडी को हुन् त? फुटबलर लियोनल मेसी। यस्तै विश्व पर्यटन दिवस हरेक वर्ष सेप्टेम्बर 27 मा मनाइने। सन् 1980 देखि मनाउन सुरुवात गरिएको। सन् 2020 को नारा टुरिज्म एन्ड रुरल डेभलपमेन्ट रहेको छ। यस्तै पद्मश्री साधना सम्मान 2076 कसलाई प्रदान गरियो? मोहननाथ पर्सुतलाई। पद्मश्री साहित्य पुरस्कार 2076 कसलाई प्रदान गरियो त? सञ्जीव उप्रेतीको हम्स उपन्यासलाई। बीपी साहित्य सम्मान 2077 कसलाई प्रदान गरियो? ज्ञानमणि नेपाललाई। यस्तै बीपी सेनानी सम्मान 2077 कसलाई प्रदान गरियो त? होमनाथ दाहाललाई। राष्ट्रिय सुरक्षित गर्भवतन सेवा दिवस हरेक वर्ष असोज 10 गते मनाइने। राष्ट्रिय सुरक्षित गर्भवतन सेवा दिवस हरेक वर्ष असोज 10 गते मनाइने। 2077 सालको नारा सुरक्षित गर्भवतन सेवाप्रतिको हाम्रो प्रतिबद्धता कोभिड-19 को महामारीमा पनि सेवाको सुनिश्चितता रहेको छ। अब सामाजिक सेवा दिवस हरेक वर्ष असोज 6 गते मनाइने। 2077 सालको नारा के रहेको छ त? सामाजिक क्षेत्र राष्ट्रिय गौरव आजको प्राथमिकता समृद्धि र सुखको लागि सामाजिक रूपान्तरण र उद्यमशीलता रहेको छ। नेक्स्ट क्वेसन। विश्व आर्थिक स्वतन्त्रता सूचाङ्कमा नेपाल 109औं स्थानमा रहेको छ। विश्व आर्थिक स्वतन्त्रता रिपोर्ट 2020 अनुसार नेपाल 162औं देशमध्ये 109औं स्थानमा रहेको हो। राष्ट्रिय पुस्तकालय दिवस 2077 नारा के रहेको छ त? समाज रूपान्तरणका लागि पुस्तकालय हरेक वर्ष भदौ 15 गते मनाइने। अन्तर्राष्ट्रिय साक्षरता दिवस 2020 को नारा के रहेको छ त? लिटरली टिचिङ एन्ड लर्निङ इन द कोभिड-19 क्राइसिस एन्ड बियोन्ड रहेको छ। हरेक वर्ष सेप्टेम्बर 8 गते मनाइने। यस्तै राष्ट्रिय बाल दिवस 2077 को नारा के रहेको छ? विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता रहेको छ। हरेक वर्ष भदौ 29 गते मनाइन्छ राष्ट्रिय बाल दिवस। यस्तै राष्ट्रिय विज्ञान दिवस 2077 को नारा के रहेको छ? स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान रहेको छ। प्रत्येक वर्ष असोज 1 गते मनाइने। यस्तै निजामती सेवा दिवस 2077 को नारा के रहेको छ? स्वास्थ्य र सक्षम निजामती प्रशासन समृद्धि र सुशासन। स्वास्थ्य र सक्षम निजामती प्रशासन समृद्धि र सुशासन रहेको छ। प्रत्येक वर्ष भदौ 22 गते मनाइने। 2077 पुस 2 गते राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त हुने व्यक्ति को हुन्? अस्ट्रेलियाका डेभ हेटमायर हुन्। अस्ट्रेलियाका। यस्तै भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? डिसेम्बर 9 मा मनाइन्छ। सन् 2020 को नारा के रहेको छ त? सदाचारका साथ पुनरुत्थान रहेको छ। म्यानमारमा सङ्कटकाल घोषणा कहिले भएको हो त? 2021 फेब्रुअरी 1 मा। सन् 2021 फेब्रुअरी 1 मा सेनाले शासन सत्ता हातमा लिँदै 1 वर्षको लागि सङ्कटकाल घोषणा गरेका।
यसै क्रममा सत्तारूढ पार्टी नेसनल लिग फर डेमोक्रेसी NLD की नेत्री आङ सान सुकी स्टेट काउन्सिलर राष्ट्रपति विन मिन्ट लगायत नेतालाई नियन्त्रणमा लिएको। शासन सत्ता अब प्रधान सेनापति मिन आङ हलाइङको हातमा रहेको। सन् 2020 नोभेम्बर 8मा भएको चुनावमा NLDले संसदको 476 मध्ये 396 सिटमा जितेको थियो भने सैनिक समर्थित युनियन सोलिडारिटी एन्ड डेभलपमेन्ट पार्टीले 33 सिट जितेको थियो। सेनाले उक्त चुनावमा धाँधली भएको आरोप लगाउँदै आएको थियो। यसअघि म्यानमारमा सन् 1962 देखि 2011 सम्म प्रत्यक्ष सैनिक शासन रहेको थियो। अब विविध चिन्ह र प्रतीकहरू रहेका छन् साथीहरू। सेतो चिन्ह के हो त आत्मसमर्पणको, यस्तै पहेँलो सेतो झन्डा चाहिँ आत्मसमर्पणको, पहेँलो झन्डा राष्ट्रिय प्रकोप, यस्तै झुकेको झन्डा राष्ट्रिय शोकको हो, रातो झन्डा खतराको चिन्ह अथवा क्रान्तिको प्रतीक पनि भनिन्छ रातो झन्डालाई। सेतो झन्डालाई संक्रामक रोगीलाई लैजाने वाहनका रूपमा सेतो झन्डालाई लिइन्छ। कालो झन्डालाई विरोध प्रदर्शन, यस्तै उल्टो झन्डालाई राष्ट्रिय विपत्तिको सङ्केत, सेतो परेवालाई शान्तिको प्रतीक, हातमा कालो पट्टी लिएको के हो त विरोध प्रदर्शन तरिका र दुःखको प्रतीक पनि भनिन्छ हातमा कालो पट्टी लिएकोलाई। यस्तै ओलिभको शाखा शान्तिको प्रतीक हो। कमलको फुल सभ्यता र संस्कृतिको प्रतीक, चक्र प्रगतिको प्रतीक, हाँस न्यायको प्रतीकका रूपमा लिइन्छ। लाटेकोसेरोलाई बुद्धि र विवेकका रूपमा लिइन्छ भने हरियो प्रकाशलाई यातायात सञ्चालन र रातो प्रकाशलाई खतरा या यातायात अवरोधका रूपमा पनि लिइन्छ। यस्तै रातो क्रस डाक्टरी सहायताका लागि परेको हुन्छ भने रातो त्रिकोण परिवार नियोजन सेवाको लागि परेको हुन्छ। यस्तै एक अर्कोलाई क्रस गरेर दुई हात र माथि एक खप्पर कुनो त विद्युत खतराको सङ्केतका रूपमा लिइन्छ। आँखामा पट्टी बाँधेकी तथा हातमा तराजु लिएकी नारी न्यायको प्रतीकका रूपमा लिइन्छ। अब अर्को क्वेसनमा जाउँ साथीहरू। विश्वकै सबैभन्दा अग्लो किशोर बनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल को हुन् त? विश्वकै सबैभन्दा अग्लो किशोर भनेर रेन केयु, उनी चीनको नागरिक हुन्। उनको उचाइ 7 फिट 3.2 इन्च रहेको छ। विक्रम सम्म 2077 माघ 17मा चौथो संस्करणको PM कप क्रिकेट उपाधि कसले जित्यो? त्रिभुवन आर्मी क्लब, उपविजेता नेपाल APF क्लब। ट्रान्सपेरेन्सी इन्टरनेसनलद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020मा सुशासनको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ त? 117औं स्थानमा रहेको छ। यस वर्ष नेपालले 33 अङ्क प्राप्त गरेको, अघिल्लो वर्ष नेपाल 34 अङ्कका साथ 113औं स्थानमा रहेको थियो। यस्तै सार्क मुलुकहरूमा भुटान 24औं स्थानमा, मालदिभ्स 75औं स्थानमा, भारत 86औं स्थानमा, श्रीलङ्का 94औं स्थानमा, नेपाल 117औं स्थानमा, पाकिस्तान 124औं स्थानमा, बङ्गलादेश 146औं स्थानमा र अफगानिस्तान 165औं स्थानमा रहेका छन्। आसियानको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2020 नोभेम्बर 11 देखि 15 हनोई, भियतनाममा सम्पन्न भयो। विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2मा। सन् 2021को नारा के रहेको छ त? वेटल्यान्ड एन्ड वाटर रहेको छ। विदेशी नागरिकलाई UAEले नागरिकता दिने घोषणा कहिले गरेको हो? सन् 2021 जनवरी 30मा। संयुक्त राष्ट्रसङ्घले सन् 2021 जनवरी 25मा सार्वजनिक गरेको वर्ल्ड इकोनोमिक सिचुएसन प्रोस्पेक्ट अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 0.1%। यस्तै मुलुककै सबैभन्दा बढी क्षमताको विद्युत सब स्टेसन ढल्केवर विद्युत सब स्टेसनको उद्घाटन कहिले भएको हो त? विक्रम सम्वत 2077 माघ 19 गते प्रधानमन्त्री KP शर्मा ओलीद्वारा उद्घाटन भएको हो।
अब नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। मन्त्री परिषदको 2077 माघ 19 को बैठकले बीमा समितिको अध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? सूर्य प्रसाद सिलवाल पूर्व गृह सचिवलाई। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका औपचारिक रूपमा कहिले बाहिरिएको हो? सन् 2020 नोभेम्बर 4 मा। नेक्स्ट क्वेसन। एसियाली खेलकुद प्रतियोगिताका नयाँ आयोजक छनौट भएका छन्। 22औं संस्करण सन् 2034 मा साउदी अरेबियाको रियादमा हुनेछ। यस्तै 21औं संस्करण सन् 2030 मा कतारको दोहामा हुनेछ। 20औं संस्करण सन् 2026 मा जापानमा हुने, 19औं संस्करण सन् 2022 मा चीनमा हुने र 18औं संस्करण सन् 2018 मा इन्डोनेसियामा भएको थियो। यस्तै पहिलो संस्करण सन् 1951 मा भारतमा भएको थियो। अब नेक्स्ट क्वेसनमा जाउँ। फिफा वर्ष खेलाडी 2020 को उपाधि प्राप्त गर्न सफल खेलाडी को हुन् त? रोबर्ट लेवान्डोस्की। उनी क्यापिटल अफ द पोल्यान्ड नेसनल टिम हुन्। यस्तै अर्को क्वेसन। विश्व बाघ दिवस 2020 को नारा के रहेको छ त? अन्तर्राष्ट्रिय नारा देयर सर्भाइभल इज इन आवर ह्यान्ड रहेको छ र राष्ट्रिय नारा के रहेको छ त? स्वास्थ्य वातावरणका लागि बाघ संरक्षण रहेको छ। हरेक वर्ष जुलाई 29 मा मनाइने विश्व बाघ दिवस। अब फिफा विश्वकप 2022 को मिति सार्वजनिक भएको छ। 22औं संस्करण फिफा विश्वकप सन् 2022 मा कतारमा हुँदैछ। सन् 2022 नोभेम्बर 21 मा उद्घाटन हुनेछ भने डिसेम्बर 18 मा फाइनल खेल हुनेछ। नाइजेरियामा खेतमा काम गरिरहेका 100 भन्दा बढी व्यक्तिको घाँटी रेटी विवश हत्या गर्ने आतंककारी समूह कुन हो त? आइएसआइएस सम्बद्ध बोको हराम हो। नाइजेरियाको उत्तर पूर्वी सहर मैदुगुरी नजिकको गाउँमा सो समूहले निर्दोष नागरिकलाई नियन्त्रणमा लिई हातखुट्टा बाँधेर विवश तवरले हत्या गरेको। सो हत्या सन् 2020 नोभेम्बर 28 मा भएको हो। नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2077 पुस 6 गते। खास गरी क्यान्सर, थाइरोइड एवं हड्डी सम्बन्धी समस्या दुखाइ पत्ता लगाउन यो प्रविधि प्रयोग गरिने। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिने। महाकवि देवकोटा सङ्ग्रहालय कहाँ निर्माण गरिनु भएको छ? मैती देवी काठमाडौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले सङ्ग्रहालय निर्माणका लागि देवकोटाको घर जसलाई कविकुञ्ज भनी चिनिन्छलाई आफ्नो स्वामित्वमा लिएको। दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण कहाँ गरिनु भएको छ? कमलादी काठमाडौँमा। विक्रम सम्वत 2076 मङ्सिर 21 मा टावरको शिलान्यास गरिएको। टावरको उचाइ 78 मिटर रहेको। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई इन्टरनेसनल इयर अफ क्रिएटिभ इकोनोमी फर सस्टेनेबल डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो? सन् 2021 लाई। अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने महिला को हुन् त? क्रिस्टिना कोच हुन्। उनी अमेरिकी इन्जिनियर हुन्। उहाँले अन्तरिक्षमा 328 दिन बिताउनु भएको हो। सन् 2019 मार्च 24 मा अन्तरिक्षतर्फ लाग्नुभएकी उहाँले मार्च 14 मा अन्तरिक्षतर्फ लाग्नुभएको उहाँले सन् 2020 फेब्रुअरी 6 मा पृथ्वीको अवतरण गर्नुभएको। अन्तरिक्षमा सबैभन्दा लामो समय बिताउने व्यक्ति रुसका भलेरी पोल्याकोभ 437 दिन हुनुहुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2020 कहिले मनाइन्छ? डिसेम्बर 9 मा। नारा रिकभर विथ इन्टिग्रिटी 2020 सन् 2005 देखि मनाउन सुरुवात गरिएको। टाइम पर्सन अफ द इयर 2020 बन्नको सफल भयो त? को भयो? अमेरिकी राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस। सन् 2019 को टाइम पर्सन अफ द इयर को कुन बनेको थियो त? ग्रेटा थनबर्ग स्विडेन। यस्तै सन् 1927 देखि यसको सुरुवात भएको हो। अर्को क्वेसन। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 2020 मनाउने दिन डिसेम्बर 10। अन्तर्राष्ट्रिय नारा रिकभर बेटर स्ट्यान्ड अप फर ह्युमन राइट्स रहेको छ। राष्ट्रिय नारा महामारीमा मानव अधिकार स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार रहेको छ।
सगरमाथाको नयाँ उचाइ कायम भएको छ। कति हो त? उचाइ 8848.86 मिटर रहेको छ। घोषणा मिति मङ्सिर 23, 2077, डिसेम्बर 8, 2020 भन्दा नि हुन्छ। प्रयोगकर्ता प्रदीप ग्याओली हुन्। घोषणाकर्ता प्रदीप ग्याओली हुन्। घोषणा गर्ने व्यक्ति नेपाल र चीन दुवैले एकैपटक सार्वजनिक गरेका हुन्। नेक्स्ट क्वेसन, हरित जलवायु कोष GCF को मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरियामा। विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी विविध कार्यक्रम सञ्चालन गर्ने उद्देश्य साथ यो कोष स्थापना गरिएको हो। हाल यस कोषमा 10 अरब अमेरिकी डलर रकम रहेको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम 26 जिल्लामा सञ्चालन छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालन छ? 13 जिल्लामा। अर्को क्वेसन, राष्ट्रिय आयोजना बैंकको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 26 गते। राष्ट्रिय आयोजना बैंक कार्यान्वयन आए पश्चात यसमा समाहित भएका आयोजनाले मात्र बजेटमा प्रवेश पाउने। प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा रहेको छ? पाँचथरमा। एक दिने प्रधानमन्त्रीका रूपमा नियुक्त हुने मानव अधिकार कर्मी को हुन् त? आभा मुर्तो, फिनल्यान्ड। जलवायु परिवर्तन एवं महिला अधिकारको क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्ने मुर्तोलाई फिनल्यान्डकी प्रधानमन्त्री सान्ना मारिनले एक दिने प्रधानमन्त्रीका रूपमा नियुक्त गरेकी हुन्। महिला अधिकारको प्रवर्धन गर्ने उद्देश्य साथ उनलाई सो पदमा नियुक्त गरिएको जनाइएको हो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानद्वारा प्रदान गरिएको नास्ट प्रविधि पुरस्कार 2076 कसबाट सम्मानित हुने व्यक्ति को हुन् त? कुलमान घिसिङ हुन्। हाल कुन देशले कृत्रिम चन्द्रमा निर्माण परियोजना अघि बढाएको छ? चीनले। सो कृत्रिम चन्द्रमा पृथ्वीभन्दा 500 किलोमिटर टाढा रहने कृत्रिम चन्द्रमाले 10 वर्ग किलोमिटर क्षेत्रफल ओगट्नेछ। यसअघि यस किसिमको परियोजना सन् 1990 को दशकमा रुसले अघि बढाउन खोजेको थियो, तर सो परियोजना सफल हुन सकेन। सिस्टर रोबोट केसँग सम्बन्धित छ त? कोभिड-19 लगायत संक्रामक रोगका बिरामीको सहयोगसँग सम्बन्धित छ। बागमती प्रदेशको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा निर्मित यो रोबोट कोभिड-19 लगायत रोग संक्रामक भएका एवं आइसोलेसनमा रहेका बिरामीबाट स्वास्थ्यकर्मीलाई सुरक्षित राख्न प्रयोग गरिने। रिमोट कन्ट्रोल्स मार्फत बिरामीले औषधि, खाना, खाजा पुर्याउन यो रोबोट प्रयोग गर्न सकिने। भाषा आयोगले राष्ट्रपति समक्ष बुझाएको आर्थिक वर्ष 2076-77 को प्रतिवेदन अनुसार थपिएका 2 भाषा कुन कुन हुन् त? मारेक याक्खा र नावा शेर्पा रहेका छन्। यस वर्ष आर्थिक वर्ष 2075-76 को प्रतिवेदन अनुसार थप भएका 6 भाषाहरू। यसअघि आर्थिक वर्ष 2075-76 को प्रतिवेदन अनुसार थप भएका 6 भाषाहरू 1 मा राणा थारू कैलाली, नार्फु मनाङ, चुम स्यार गोर्खा, नुफ्ब्री लार्के गोर्खा, 5 मा पोइके डोल्पा र 6 मा सेराके सेके मुस्ताङ रहेका छन्। 2068 को जनगणना अनुसार नेपालमा बोलिने भाषाको सङ्ख्या 123 रहेकोमा पछि थप भएका 8 सहित हाल जम्मा भाषाको सङ्ख्या 131 पुगेको छ। पशुपन्छी एवं बालीनालीको उत्पादकत्व बढाउने उद्देश्य साथ व्यावसायिक रूपमा झिँगा पालनको सुरुवात कहाँ गरिएको छ? चितवनमा। नेपालमा वन्यजन्तु अस्पताल सञ्चालनमा आएको छ। शुभारम्भ कहिले भयो त? 2077 मङ्सिर 26 मा भयो। स्थान कहाँ हो त? सौरा, चितवनमा। एसियाको सबैभन्दा गर्मी पाकिस्तानको जाकोवाबाद हो भने जाडो हुने स्थान कुन हो त? बर्खोयान्स। नेपालको भने मुस्ताङ हो। विश्वमा सबैभन्दा बढी ताल भएको देश कुन हो? क्यानाडा हो। बौद्ध, हिन्दू, इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक कहाँ रहेको छ त? श्रीलङ्कामा। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? अमेरिकाको हवाई टापुमा रहेको मौना लोआ हो। सहरमाथा हिमाल चढ्न आरोहण अनुमति लिएको कति दिनभित्रमा चढिसक्नु पर्नेछ त? 75 दिनभित्रमा।
प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। मन्त्री परिषदको 2074 असोज 25 को निर्णय अनुसार कति स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश गरिएको छ? 57। पिछडिएको क्षेत्रमा 8 नगरपालिका र 49 गाउँपालिका परेका। सबैभन्दा बढी स्थानीय तह पिछडिएको क्षेत्रमा परेका जिल्ला बझाङ 6वटा स्थानीय तह हुन्। यस्तै बागमती प्रदेशको पहिलो बाल मैत्री नगरपालिका कुन हो त? भीमेश्वर नगरपालिका दोलखा। युनेस्को सहयोगमा वक फाउन्डेसनद्वारा प्रदान गरिने ग्लोबल टिचर प्राइज 2020बाट सम्मानित व्यक्तित्व को हुन्छ? रणजित सिंह डिसले। भारत। पुरस्कार राशि 10 लाख अमेरिकी डलर रहेको। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विज्ञान पुरस्कार 2076 कसलाई प्रदान गर्यो त? डाक्टर यादव कुमार देव भट्टराईलाई। नर्विक इन्टरनेसनल हस्पिटल। आर्थिक वर्ष 2075-76 को लेखा परीक्षणमा बेरोजु फर्चौटमा सर्वोत्कृष्ट स्थानीय तह कुन बन्यो? थाहा नगरपालिका मकवानपुर। 2.54% मात्र बेरोजु कायम गर्न सफल सो नगरपालिकालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट घोषणा गरेको। एसिया प्रशान्त आर्थिक सहयोग एपेक को स्थापना कहिले भएको हो? सन् 1989 मा। स्थापना कालमा 12 देश मात्र रहेको यस सङ्गठनमा हाल 21 सदस्य रहेका छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989 मा अस्ट्रेलियामा सम्पन्न भएको हो। कञ्चनपुरको महाकालीमा काली नगरपालिकाको नाम परिवर्तन गरी के बनाइएको छ? दोधारा चाँदनी नगरपालिका। बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्दो दा भिन्चीको जन्म कुन देशमा भएको हो? इटालीमा भएको हो। उनको जन्म सन् 1452 अप्रिल 15 मा इटालीमा भएको र निधन सन् 1519 मे 2 मा फ्रान्समा भएको हो। मोनालिसा, द लास्ट सपर, द भर्चुभियन मेन, लेडी विथ एन्ड इरमाइन उनका विश्वविख्यात चित्र हुन्। सरकारले एसएलसी परीक्षा हाल एसईमा ग्रेडिङ प्रणाली प्राविधिकतर्फ कहिलेदेखि लागू गरेको हो त? 2071 सालको एसएलसी परीक्षादेखि। 2072 सालदेखि साधारणतर्फ पनि ग्रेडिङ प्रणाली लागू गरिने। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14 देखि। कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझर्ने जीव कुन हो? चिम्पान्जी। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन भनी चिनिन्छ। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिन्छ। खस आर्य भन्नाले कुन कुन जातिलाई बुझिन्छ? ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, दर्शनामीलाई बुझिन्छ। नेपालमा कुन योजनाबाट वातावरण भूपयोग नीति अवलम्बन गरिएको हो? 6औं योजनाबाट। यस्तै अर्को क्वेसन, प्रशासकीय अदालतको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2044 भदौ 2 मा। अमेरिकी युद्ध नायक भनेर कसलाई चिनिन्छ त? थोमस जेफरसनलाई चिनिन्छ। प्रथम विश्वयुद्धको आधार युद्धका रूपमा कुन युद्धलाई लिइन्छ? बाल्कन प्रायद्वीपको युद्धलाई लिइन्छ। नेपालमा औद्योगिक गणना सुरु कुन सालबाट भएको हो? विक्रम सम्वत 2022 सालबाट। सगरमाथाको आरोहण गर्ने पहिलो बेलायती नागरिक को हुन् त? डोug स्कट हुन्। अर्को क्वेसन, नेपाल उद्योग वाणिज्य महासङ्घको 2077 मङ्सिरमा सम्पन्न 54औं साधारण सभाले अध्यक्षमा कसलाई चयन गरेको छ? शेखर गोल्छालाई।
नेक्स्ट क्वेसन, ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित सरकारले 7 प्रदेशमा एकैपटक 300 भन्दा बढी आधारभूत अस्पतालको शिलान्यास कहिले गरेको हो? विक्रम सम्वत 2077 मङ्सिर 15 गते। अर्को क्वेसन, काठमाडौँ महानगरसँग हालै 2077 मङ्सिर भगिनी सम्बन्ध कायम भएको नगरपालिका कुन हो त? रामग्राम नगरपालिका हो। नेक्स्ट क्वेसन, राष्ट्रसङ्घीय विकास नीति समितिको सन् 2018 मार्च 12 देखि 16 सम्म सम्पन्न बैठकले कति राष्ट्रलाई विकासोन्मुख राष्ट्रमा स्तर उन्नति गर्ने सिफारिस गरेको छ? थियो 4 भुटान, किरिबाटी, साओ टोम एन्ड प्रिन्सेप र सोलोमन आइसल्यान्ड। 90-90-90 रणनीति केसँग सम्बन्धित छ? एड्स रोगसँग। संयुक्त राष्ट्रसङ्घीय दिगो विकास एजेन्डाले सन् 2030 सम्ममा एड्सको महामारी अन्त्य गर्ने लक्ष्य राखेको छ। जनताको नाम सरकारले जुटाउने परिपाटी भएको राष्ट्र कुन हो त? हङ्गेरी हो। अब मिस नेपाल वर्ल्ड 2020 तर्फ जाउँ। को भयो त? नम्रता श्रेष्ठ। उनलाई मिस नेपाल वर्ल्ड 2019 की अनुष्का श्रेष्ठले ताज पहिरिएकी हुन्। मिस नेपाल सुपर नेसनल 2020 को ताज सिमल कनौजियाले पाएकी हुन्। यस्तै पाएकी हुन्। सन्ध्या शर्माले मिस नेपाल इन्टरनेसनल 2020 को ताज पहिरिएकी छन्। मिस नेपाल अर्थ 2020 को उपाधि सुप्रिया श्रेष्ठले पाएकी। यस्तै वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्य साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि थालेको हो? आर्थिक वर्ष 65-66 देखि। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 मा। उफ्रिन नसक्ने एकमात्र स्तनधारी जीव कुन हो त? हात्ती हो। प्रशान्त महासागरमा त्रिभुज आकारको छ भने आन्ध महासागर कुन आकारको छ त? एस आकारको। 3 आयाम भन्नाले के केलाई बुझिन्छ? लम्बाइ, चौडाइ र उचाइलाई। प्रिन्स अफ एक्सपेरिमेन्ट भनी कसलाई चिनिन्छ त? माइकल फ्याराडेलाई। हेटौडा बुद्ध चोकदेखि ललितपुर सातो बाटोसम्म जोड्ने कान्ति लोकपथको लम्बाइ कति रहेको छ? 90 किलोमिटर। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनी चिनिन्छ? परिभ्रमण भनी चिनिन्छ। सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्छ? नवीकरणीय अथवा रिन्युएबल। अब अर्को क्वेसन, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्ता प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय। चीनले निर्माण गरेको पहिलो आर्टिफिसियल इन्टेलिजेन्स एआई महिला समाचारवाचकलाई के नामकरण गरिएको छ? सिन्सा ओमेक। सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाका पहिलो बैठक कहिले बसेको हो? विक्रम सम्वत 2074 फागुन 20 गते। नेक्स्ट क्वेसन, सङ्घीय संरचना अनुरूपको निर्वाचन पश्चात गठित प्रतिनिधि सभाको पहिलो बैठक कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2074 फागुन 21 गते। मानव अधिकारको लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालय कहाँ रहेको छ त? जेनेभा, स्विजरल्यान्डमा रहेको छ। मनसुनी वायु कति प्रकारका हुन्छन्? 2, ग्रीष्मकालीन र शीतकालीन। आनुवांशिक स्रोतमाथि पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समन्वयक बाँडफाँड सम्बन्धी अभिसन्धि नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 मा। सन् 2010 अक्टोबर 29। नेक्स्ट क्वेसन, विश्व खाद्य दिवस 2020 को नारा के रहेको छ त? ग्रो नौरिस सस्टेन टुगेदर आवर एक्सन आर आवर फ्युचर रहेको छ। भूकम्प शक्तिको आधारमा वर्गीकरण गर्दा 8 म्याग्निट्युड माथिको भूकम्पलाई के भनिन्छ? महाभूकम्प भनिन्छ। विश्वको सबैभन्दा सानो स्वतन्त्र राज्य कुन हो? भ्याटिकन सिटी, 0.44 वर्ग किलोमिटर रहेको छ। समुद्री रानी भनेर चिनिने देश कुन हो त? बेलायत हो। नेपाली भाषाको उत्पत्ति सिर्जा जुम्लाबाट भएको हो र नेपाली साहित्यको पहिलो साहित्यिक पत्रिका कुन हो त? सुन्दरी हो। विश्वको पहिलो नगदे बाली चिया हो। यस्तै पर्यटनमा सेन्ट होम अफ हेरेन भन्ने कुन योजनाबाट सुरु भएको हो त? 12औं योजनाबाट। नेपालको पहिलो कार्बन न्युट्रल विमान कम्पनी कुन हो? एथी एयरलाइन्स हो।
भारतमा निजी क्षेत्रमा मोबाइल सेवा प्रयोग गर्ने पहिलो संस्थाको हुनु। यस्तै राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने प्रावधान रहेको छ? प्रधानमन्त्री। मोबाइल फोनको आविष्कार कहिले गरिएको हो? सन् 1973मा। नेपालमा दिगो विकासको एजेन्डा कहिले बनाइएको हो त? विक्रम सन् 2060मा। आइएसओ 22000 केसँग सम्बन्धित छ? खाद्य सुरक्षासँग। यस्तै पाकिस्तानका राष्ट्रपिता भनेर कसलाई चिनिन्छ त? अली जिन्नालाई। सार्कको स्थापना कहिले भएको हो? सन् 1985 डिसेम्बर 8मा भएको हो। विश्वकप फुटबल महिलाको प्रथम खेल कहाँ भएको थियो? विश्वकप फुटबल महिलाको प्रथम खेल कहाँ भएको थियो? चीनमा सन् 1992मा। सबैभन्दा पहिले टिस्यु कल्चर गर्ने वैज्ञानिक हुन्? हेवर्ड ल्यान्ड हुन्। सूचना क्षेत्रमा प्रयोग हुने एडिएसएलको पुरा रूप के हो त? एसिमेट्रिकल डिजिटल सब्सक्राइबर लाइन हो। नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर कुन हो? आइबिएम 1401 हो। युट्युबको स्थापना कहिले भएको हो? सन् 2005 फेब्रुअरी 14मा भएको हो। इसिजीको पुरा रूप के हो त? इलेक्ट्रोकार्डियोग्राम हो। शरीरमा कति प्रकारका मांसपेशी हुन्छन्? 3 प्रकारका। यस्तै हेपाटाइटिस बी कहाँ सङ्क्रमित हुने रोग हो? कलेजोमा। नेक्स्ट क्वेसन, कुन भिटामिनको कमीले मुख तथा मोटाउने गर्छन्? भिटामिन बी को कमीले। डब्लुडब्लुएफको स्थापना कहिले भएको हो? सन् 1961 अप्रिल 19मा। आइएसओ 13485 13485 केसँग सम्बन्धित छ त? मेडिकल डिभाइसेससँग। यस्तै सन् 1650मा आधुनिक जनगणनाको सूत्रपात कहाँबाट भएको हो त? बेलायतबाट। विश्व वातावरण दिवस कहिले पर्छ? जुन 5मा। विश्वको सबैभन्दा ठुलो साबुन कम्पनी कुन हो? युनिलिभर। पानीको मात्रा मानिसको शरीरमा कति % हुन्छ? 60%। घाउ निको हुनमा सहयोग गर्ने भिटामिन कुन हो त? भिटामिन सी हो। नेपालमा जापानिज इन्सेफ्लाइटिस खोप अभियान सुरु कहिले भएको हो? सन् 2004मा। विश्व मुटु दिवस कहिले पर्छ? सेप्टेम्बर 29। सरकारले नेपालको परराष्ट्र नीति 2077 पहिलोपटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 मङ्सिर 21 गते। मिस नेपाल 2020 को उपाधि विजय युवतीको भइन् त? नम्रता श्रेष्ठ भइन्। यस्तै हालै बेलायती सञ्चार माध्यम बीबीसीद्वारा सार्वजनिक 100 प्रेरणादायी महिलाको सूचीमा पर्न सफल नेपाली चेली को हुन् त? सपना रोका मगर हुन्। द ब्याङ्कर अफ द इयर 2020बाट सम्मानित नेपालको ब्याङ्किङ संस्था कुन हो? एनएमबी ब्याङ्क हो। उक्त सम्मान ब्याङ्कले विगत 4 वर्षमा तेस्रो पटक प्राप्त गरेको हो। लन्डनबाट प्रकाशित दि ब्याङ्कर नामक पत्रिकाले सो अवार्ड प्रदान गरेको। संयुक्त राष्ट्रसङ्घीय कन्भेन्सन अन नार्कोटिक्स ड्रग्सको चौथो सम्मेलनले लागु औषधिको सूचीबाट हटाएको ऊर्जामयी बिरुवा कुन हो त? गाँजा हो।